नमस्कार। थाहायात्रा टिभीको व्यक्तिचित्र कार्यक्रममा यहाँहरूलाई स्वागत छ। आजको व्यक्तिचित्रमा हामी कार्ल मार्क्सको जीवनको दोस्रो भाग सुनाउँदैछौँ। यसअघिको भागमा हामीले कार्ल मार्क्सको जीवनीको केही अंश सुनाएका थियौं। आजको भागमा हामी उहाँको बाँकी जीवन के कसरी व्यतीत भयो भन्ने बारेमा आजको भागमा सुनाउनेछौँ। यहाँका विद्यार्थीमाझ हेगेलको अध्यात्मवादी द्वन्द्ववाद दर्शनको जबरजस्त प्रभाव परेको थियो। विश्वविद्यालयका विद्यार्थीहरूले आफूलाई योङ हेगेलियन भन्न रुचाउँथे र हेगेलको दर्शनको विषयमा व्यापक चर्चा र बहस हुन्थ्यो। उनमा बाल्यकालदेखिको इतिहास र दर्शनको अध्ययन गर्ने रुचि पूरा गर्ने यो उपयुक्त परिवेश थियो। सुरुमा केही हिचकिचाहट भए पनि उनले हेगेलको दर्शनको गहन अध्ययन गरे। त्यसै बेला उनी दि डक्टर्स क्लबमा सामेल भई ब्रुनो बाउरको नियमित प्रवचनमा भाग लिन थाले। यसले उनलाई अध्यात्मवादको भ्रमबाट बाहिर आउन मद्दत गर्यो। उक्त क्लबका मार्क्स लगायत अन्य थुप्रै योङ हेगेलियनहरू अब नास्तिक बन्न लागिसकेका थिए र उनीहरूले राजनीतिक कार्यदिशाको बारेमा छलफल गर्न थाले। योङ हेगेलियनको यस किसिमको गतिविधिले सशंकित बनेको प्रशिया सरकारले त्यसलाई निस्तेज तुल्याउन ब्रुनो बाउरलाई उनको पदबाट हटायो। तर यसले योङ हेगेलियनलाई विचलित बनाएन, बरु दर्शनसँगै राजनीतिक परिवेश बुझ्न र परिवर्तनका निम्ति आन्दोलन गर्न हौसला प्रदान गर्यो, जसको परिणाम स्वरूप सन् 1841 सम्ममा योङ हेगेलियन प्राय गणतन्त्रवादी भइसकेका थिए। बर्लिनको बसाइमा बौद्धिक विमर्श र अध्ययनका अलावा मार्क्स कविता पनि लेख्ने गर्दथे। उनका कविता मूलतः रोमान्टिक प्रकृतिवाद धाराका हुन्थे, जो अक्सर जेनीका लागि थियो। उनी ती कविता जेनीलाई पठाउँथे। उनले आफ्ना बुबालाई पनि कविता पठाउँथे। मार्क्सका बुबाको सपना पनि उनी स्थापित वकिल बनुन् र मर्यादित सम्मानित जीवनयापन गरून् भन्ने थियो। अझ मार्क्स जेनीसँगको प्रेममा परेपछि त हेनरिक मार्क्सलाई आफ्नो छोरामा जागेको दर्शन अध्ययन गर्ने र क्रान्ति गर्ने हुटहुटीले कुलिन घरानाकी जेनीको जीवन समेत अनिश्चयको भुमरीमा फसाइदिने चिन्ता थियो। बुबा हेनरिक मार्क्सलाई यस्तै भावका पत्रहरू निरन्तर पठाउँथे, तर त्यसले मार्क्सलाई रत्तिभर फरक पारेन। उनी त विश्वविद्यालयको औपचारिक कक्षाहरूलाई समेत व्यवस्था गर्दै दर्शनको अध्ययनमा पो मुग्ध थिए। निरन्तरको अध्ययन र छलफलले मार्क्सको बौद्धिकतामा निखार आउँदै थियो, जसको फलस्वरूप उनी मध्यमवर्गीय बुर्जुवा मान्यताका विद्रोही बन्न लागे। यसले उनी र उनको परिवारका बीचमा दरार पैदा गर्यो। उनको आफ्ना बुबा हेनरिकसँग नियमित पत्र व्यवहार त हुन्थ्यो, तर उनले बिदामा घर जान अस्वीकार गरे। सन् 1838मा मार्क्स आफ्नो परिवारको सबैभन्दा प्रिय बुबा हेनरिकको मृत्युमा समेत उनी घर गएनन्। बुबाको मृत्यु पश्चात जेनीका बुबा लुडविग नै उनका लागि बुबा जस्तै भएका थिए। सन् 1841मा मार्क्सले डाक्टर उपाधिका लागि पेश गरेको शोध कार्य पनि उनै लुडविगलाई समर्पण गरेका थिए। वस्तुगत अध्यात्मवादी हेगेलले आफ्नो दर्शनमा विचार र चिन्तनको विकासका सम्बन्धमा द्वन्द्ववादका मूल नियमहरूको व्याख्या गरेका थिए। यो एक प्रकारले दर्शनशास्त्रको इतिहासमा क्रान्तिकारी दृष्टिकोण थियो र यसकारण नै नवयुवाहरूको हेगेलियन दर्शनमा आकर्षण थियो। तर जसै सन् 1841मा भौतिकवादी चिन्तक लुडविग फायरबाखको द इसेन्स अफ क्रिस्टियनिटी प्रकाशित भयो, यसले बर्लिनका कार्ल मार्क्स लगायत योङ हेगेलियनहरूको बौद्धिक समुदायमा नयाँ तरङ्ग ल्यायो। फायरबाखले आफ्नो कृतिमा अध्यात्मवाद र धर्मको खण्डन गर्दै के कुरामा जोड दिए भने मानिसको अस्तित्व प्रकृतिभन्दा बाहिर छैन। मानिसले प्रकृतिको जगमा नै चिन्तन गर्ने हुँदा उसको चेतनाले प्रकृतिको प्रतिबिम्ब उतार्छ। फायरबाखको भौतिकवादी दर्शनले मार्क्सलाई हेगेलको अध्यात्मवादबाट मुक्त हुन मद्दत गर्यो, जसको परिणामस्वरूप मार्क्सले हेगेलको द्वन्द्ववाद र फायरबाखको भौतिकवादको संयोजन गरी नयाँ दर्शनको प्रतिपादन गरे। त्यो हो द्वन्द्वात्मक भौतिकवाद। विश्वविद्यालयको अध्ययन पूरा गरे पश्चात सहप्राध्यापक बन्ने अनुकूल वातावरण नभएपछि उनी सन् 1842को जनवरीमा राइनिसे चाइटुङ नामक पत्रिकामा काम गर्न थाले। यो पत्रिका राइन प्रान्तको कोलोनमा उदारवादी पुँजीपतिहरूले प्रकाशन गरेका थिए। राइनी विधान सभाको काम कारबाहीको आलोचनाद्वारा सबैको ध्यान खिचेका मार्क्स काम सुरु गरेको करिब 9 महिनामै त्यस पत्रिकाको सम्पादक बनाइए। प्रशियन सरकारको सेन्सर र कडा निगरानीका बावजुद पनि मार्क्सले चलाखीपूर्ण ढङ्गले प्रगतिशील क्रान्तिकारी विचार प्रवाहित गर्दै पत्रिकालाई प्रशियाकै अग्रणी पत्रिका बनाउन सफल भए। प्रशियन अधिकारीको निगरानी र दबाव बढ्दै गएपछि मार्क्सले सम्पादक पदबाट राजीनामा त दिए, तर यतिमै सरकारलाई चित्त बुझेन र सन् 1843 मार्चमा उक्त पत्रिका प्रकाशनमा प्रतिबन्ध लगाइयो। 7 वर्षदेखिको प्रेममा रहेका मार्क्स र जेनीले सन् 1843 जुनमा विवाह गरे।
विवाहको 4 महिनापछि उनीहरू पेरिस सरे, जहाँ मार्क्सले जर्मन फ्रेन्च इयरबुक्स जर्नलमा सहसम्पादकका रूपमा काम गर्न थाले। सन्त साइमनको प्रभावले त्यतिबेला पेरिस समाजवादी चिन्तनको केन्द्रको रूपमा त रहेकै थियो, त्यसका साथै उग्रवादी मानिएको साम्यवादी विचारधारा अङ्गालेका संगठन पनि सक्रिय थिए। पेरिसमा मार्क्स फ्रान्सेली र जर्मन कामदारहरूको साम्यवादी समाजसँग आबद्ध भए, जसले गर्दा उनलाई भुइँ तहका मानिसहरूसँग भेटघाट र संगत गर्ने अवसर प्राप्त भयो। उनीहरूको आचरण र व्यवहारले मार्क्स अति प्रभावित भए। मार्क्सलाई उनीहरूका भावना मनोदशा बुझ्न सहज पनि भयो। उनको क्रान्तिकारी बौद्धिकता र सांगठनिक आबद्धताको परिणाम स्वरूप मार्क्स स्वयं पनि क्रान्तिकारी अनि साम्यवादीमा रूपान्तरित हुन पुगे। यसैबीच सन् 1844मा केही समयका लागि पेरिस आएका फ्रेडरिक एङ्गेल्ससँग मार्क्सको भेटघाट भयो, जो जीवन पर्यन्त एङ्गेल्सका सच्चा मित्रका रूपमा रहे। मार्क्सले जर्मन फ्रेन्च इयरबुक्स जर्नलमा हेगेलियन दर्शनको आलोचना गर्दै टुवार्ड द क्रिटिक अफ द हेगेलियन फिलोसोफी अफ राइट शीर्षकको आफ्नो लेख प्रकाशित गरे। यस लेखमा उनले धर्मलाई मानिसहरूको अफिमको रूपमा परिभाषित गरे, साथसाथै सर्वहारा वर्गलाई दर्शनको अवधारणा बुझ्नका लागि आह्वान गरे। यसरी धर्मको भ्रमबाट मानिसलाई मुक्त बनाउने अनि दर्शनलाई जनसाधारणको तहमा पुर्याउने मार्क्सको क्रान्तिकारी पहल कदमीबाट प्रसियन सरकार नराम्रोसँग झस्कियो, जसको फलस्वरूप उनी फ्रान्सबाट देश निकाला गरिए र सन् 1845 फेब्रुअरीमा एङ्गेल्ससँगै ब्रसेल्सतर्फ लागे। त्यही वर्ष उनले प्रसियन राष्ट्रियता त्यागेको घोषणा गरे र बाँकी जीवनभर उनी संसारभरका सर्वहारा वर्गका एक सच्चा कमरेड भएका थिए। ब्रसेल्स बसाइको क्रममा मार्क्स र एङ्गेल्स बीच घनिष्ठता बढेसँगै राजनीतिक सहकार्य पनि बढ्दै गयो। मार्क्सले ब्रसेल्समा रहँदा त्यहाँका सर्वहारा वर्गका संगठनका मुख्य नेताहरूसँग वैचारिक बहस र टकरावसँगै आफ्नो दृष्टिकोण स्थापित गरे। उनी र फ्रेडरिक एङ्गेल्स मिलेर सन् 1845मा द होली फ्यामिली प्रकाशित गरे भने उनीहरूले सन् 1846मा द जर्मन आइडियोलोजी तयार गरेका थिए। मानव समाजको इतिहासमा कसरी आर्थिक रूपमा प्रभुत्व जमाउने वर्गको स्वार्थको रक्षा गर्ने गरी कसरी सामाजिक संरचना तयार गरिएको थियो भन्ने तथ्यलाई भौतिकवादी अवधारणाबाट व्याख्या गरिएको उक्त कृति भने प्रकाशकको अभावमा लेखक द्वयको जीवनभर त्यत्तिकै रह्यो र सन् 1932मा मात्रै प्रकाशित भयो। ब्रसेल्समा मार्क्सको सबैभन्दा उल्लेखनीय काम भनेको फ्रान्सेली समाजवादी चिन्तक पियरे जोसेफ प्रुदुले सन् 1846मा प्रकाशन गरेको पुस्तक द फिलोसोफी अफ पोभर्टीको खण्डन गर्दै 1847मा द पोभर्टी अफ फिलोसोफी प्रकाशन गर्नु थियो। प्रुदोले आर्थिक प्रणालीका अन्तर्विरोधहरू जस्तै एकाधिकार र प्रतिस्पर्धाका उत्तम गुणहरूलाई एकत्रित गर्न चाहेका थिए, किनकि तत्कालीन आर्थिक पद्धतिका खराब पक्षहरूलाई मेटाउँदै गएर असल पक्ष बचाउने उनको चाहना थियो। तर मार्क्सले त्यसको प्रतिवाद गर्दै स्पष्ट रूपमा भने कि कुनै आर्थिक प्रणालीमा परस्पर शत्रुतापूर्ण वर्गका बीचमा सन्तुलन हुनै सक्दैन। सामाजिक संरचना भनेका समकालीन समयका उत्पादक शक्तिले निर्धारण गरेको क्षणिक ऐतिहासिक स्वरूप हुन्। जस्तै हाते मिलले सामन्त प्रभुहरू भएको समाजको विकास गर्दछ भने बाष्प मिलले औद्योगिक पुँजीपतिहरू भएको समाजको विकास गर्दछ। उनले प्रुदोको तर्कशैलीलाई इतिहासका अन्तर्निहित नियमहरू देख्न नसक्ने निम्न स्तरको बुर्जुवा तर्कशैली भनेका थिए। सन् 1847मा उनी र एङ्गेल्स जर्मन मूलका क्रान्तिकारी समाजवादीहरूले लन्डनमा स्थापना गरेको भूमिगत कम्युनिस्ट लीगमा सामेल भए। लीगको कङ्ग्रेसले पार्टीको मूल सिद्धान्त निरूपण गरी घोषणापत्र तयारी गर्ने जिम्मा मार्क्स र एङ्गेल्सलाई दियो। उनीहरूले सन् 1847 डिसेम्बरको मध्यदेखि 48को जनवरीको अन्त्यसम्मको समय लगाएर दस्तावेज तयार पारे। यसलाई लीगले आफ्नो घोषणापत्रको रूपमा स्वीकार गर्यो र फेब्रुअरी 21मा विश्व प्रसिद्ध कम्युनिस्ट पार्टीको घोषणापत्र प्रकाशित गर्यो। सन् 1848का सुरुवाती महिनाहरूमा युरोपेली क्रान्तिको लहर सुरु भएसँगै ब्रसेल्समा पनि आन्दोलन सुरु भयो। बेल्जियम सरकारले मार्क्सलाई देशबाट निष्कासित गर्यो। यसपछि मार्क्स पुनः पेरिस गए। जब क्रान्ति अस्ट्रिया र जर्मनीमा पनि सुरु भयो तब उनी राइनल्यान्ड फर्किए। कोलोनमा उनले मजदुर वर्ग र प्रजातन्त्रवादी बुर्जुवा वर्गबीच गठबन्धन गरेर क्रान्ति अघि बढाउनु पर्ने नीतिको वकालत गरे। वर्कर्स युनियनका क्रान्तिकारी नेता एन्ड्रियस गोड्सचालको गिरफ्तारी पश्चात मार्क्सले उनलाई विस्थापित गरे र सन् 1848 अगस्तमा राइनल्यान्डका प्रजातन्त्रवादीको पहिलो कङ्ग्रेस आयोजना गरे। उनले सन् 1849 जुनदेखि न्यू राइनिसे चाइटुङ प्रकाशित गरी संवैधानिक प्रजातन्त्रको स्थापना र रसियासँग युद्ध गर्नुपर्ने विचारहरू प्रवाह गर्न थाले। प्रसियाका राजाले कु गरेपछि मार्क्सले पत्रिका मार्फत त्यसको प्रतिरोधका लागि मैदान उत्रन अनि सक्दो सहयोग गर्न उनले मानिसहरूलाई आह्वान गरे।
तर क्रान्तिका लागि भर गरेका उदारवादी बुर्जुवाहरूले उनको आह्वान स्वीकारेनन्, बरु पत्रिकाबाट आफ्नो समर्थन फिर्ता लिए। मार्क्स उपर नागरिकलाई कर नतिर्न उक्साएको जस्ता थुप्रै अभियोग लगाइयो, जसको प्रतिवाद मार्क्स आफैले गरे। तर अन्ततोगत्वा निर्णायक मण्डलीले माफी दियो। ड्रेसडेन र बाडेनमा हिंसा भड्किएपछि भने प्रसाको राष्ट्रियता त्यागिसकेका मार्क्सलाई सन् 1849 मे 16 प्रसाबाट निष्कासनको आदेश गरियो। प्रसाबाट निष्कासित भएका मार्क्स फेरि फ्रान्स गए। त्यहाँको सरकारले उनलाई या त ब्रिटनी प्रान्त बस या त फ्रान्स छोडिदेऊ भनेपछि उनी फ्रान्स छाडेर सन् 1849 को अगस्टमा लन्डन गए, जहाँ उनले आफ्ना जिन्दगीका बाँकी समय बिताएका थिए। राइनल्यान्डमा उदारवादी बुर्जुवाबाट धोका खाएका मार्क्स पुनः लन्डनको कम्युनिस्ट लीगमा आबद्ध भए र अझ कठोर क्रान्तिकारी नीतिको ओकालत गर्न थाले। उनी र एङ्गेल्सले सन् 1850 लेखेको एन एड्रेस अफ द सेन्ट्रल कमिटी टु द कम्युनिस्ट लीग मार्फत आगामी दिनमा क्रान्ति गर्नुपर्ने परिस्थितिमा क्रान्तिलाई स्थायी बनाउन बुर्जुवा पार्टीको अधीनतामा नरहने, बरु आफ्नै क्रान्तिकारी मजदुरहरू सम्मिलित समानान्तर सरकार बनाउने रणनीति प्रस्तुत गरे। किनकि मार्क्सलाई युरोपेली क्रान्तिको प्रभावले निम्त्याएको आर्थिक सङ्कटका कारण निकट भविष्यमै क्रान्तिकारी गतिविधि ब्युतिन्छ भन्ने आशा थियो, तर त्यसो हुन सकेन। कम्युनिस्ट लीगका केही क्रान्तिकारी नेताहरू सशस्त्र विद्रोह तत्काल सुरु गरेर क्रान्ति सम्पन्न गर्नुपर्दछ भन्ने विचार राख्दथे। यस्ता विचार राख्नेहरूसँग मार्क्स आफ्नो विमति जनाउँदथे। यसै विमतिलाई लिएर लीगभित्र कम्युनिस्ट मजदुरहरूको शैक्षिक युनियनमा राजनीतिक अर्थशास्त्रको प्रवचन दिनमा मात्र आफूलाई सीमित राख्ने क्रान्तिकारी भनेर मार्क्सको खिल्ली उडाइयो। यसबाट मार्क्स यति मर्माहत भए कि उनले क्रमशः लन्डन कम्युनिस्टको बैठकमा सहभागी हुनै छाडिदिए। सन् 1852 देखिका 12 वर्षसम्म मार्क्स कुनै किसिमको राजनीतिक संगठन र गतिविधिमा सामेल भएनन्। उनकै शब्दमा भन्दा एकान्तवासमा रहे। लन्डन बसाइमा सुरुवाती वर्षहरू मार्क्स र उनका परिवारका लागि भौतिक र मनोवैज्ञानिक रूपमा असाध्यै जर्जरपूर्ण र दर्दनाक थियो। सन् 1850 मार्क्सको परिवारसँग भएको सम्पूर्ण चिजबिज कब्जा गरी उनीहरूलाई निष्कासन गरियो। त्यतिबेला मार्क्स र जेनीका 4 सन्तान थिए। आजको लागि कार्ल मार्क्सको दोस्रो अंशको जीवनी यति नै। अर्को साता अन्तिम अङ्कको साथमा उपस्थित हुनेछौँ। भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला र सामाजिक सञ्जालमा सेयर पनि गरिदिनुहोला। हवस् त, नमस्कार।